हस् आदरणीय सम्पूर्णमा शुभ बिहानी सबैजनालाई आजको क्लासमा म स्वागत गर्न चाहन्छु। हामी आज नयाँ च्याप्टर पढ्न गइरहेका छौं। अब 3-4 दिनको तथ्याङ्क शास्त्रीय विश्राम पछाडि हामी नयाँ च्याप्टरको शुभारम्भतर्फ अगाडि बढ्न गइरहेका छौं। यहाँहरु सबैजनालाई कुशल मंगलको अपेक्षा गर्दै अब फ्रेश भएर इनर्जेटिक भएर नयाँ नयाँ कुराहरु धारणाहरु सिक्दै जाने छौं, यही मेरो अपेक्षा छ। र यसमा मैले सहजीकरण गर्ने नै छु। हामी हाम्रो कन्टेन्टको हाम्रो कोर्समा भएको 5 वटा च्याप्टरहरु छन्। 5 वटा युनिटहरु मध्ये फर्स्ट, सेकेन्ड, थर्ड यो 3 वटालाई अहिलेसम्म हामीले जसोतसो सक्ने प्रयास गर्यौं अनलाइन क्लासबाट चाहिँ। अब आज हामी एउटा एकदमै इम्पोर्टेन्ट टपिक छ, हाम्रो असाध्यै महत्त्वपूर्ण च्याप्टर छ हाम्रो कोर्सको दृष्टिकोणबाट भन्नुपर्दा, र यसको वेटेज पनि निकै बढी छ। यहाँले देखिरहनु भएको छ अगाडिको 3टा च्याप्टरको भार र अहिलेको च्याप्टरको भार बराबर छ। अब यसको अर्थ यो होइन कि अगाडिको 3टा च्याप्टरको 3 गुणा नै पढ्न पर्ला कि यति गाह्रो छ कि बढी छ कि भन्दा बढी त अवश्य छ र धेरै इम्पोर्टेन्ट पनि छ। अब वेट बढी हुनुको अर्थ क्वेशन पनि त्यसैबाट बढी आउँछ भन्ने कुरा हो। र यसलाई हामीले अब अगा पछाडीका दुईटामा कुन चाहिँ सुरु गर्ने भन्ने सन्दर्भमा साथीहरुले यसो अलिअलि कुरा उठाउनु भएको थियो पहिला, र मैले चाहिँ कन्टेक्स्ट मिल्ने भएको हुनाले र यहाँहरुले हाइपोथेसिसै पढौं भनेर केही साथीहरुले पनि भन्नुभएको हुनाले र मलाई पनि पढाउन सहजीकरण सजिलो हुने हुनाले र अगाडि एस्टिमेसनसँग धेरै कुराहरु मिल्दै जाने हुनाले टेस्टिङ अफ हाइपोथेसिस पढ्दै सान्दर्भिक हुन्छ जस्तो लाग्यो। र यिनीहरु एकदम रिलेटेड टपिक च्याप्टर पनि हुन्, जुन पढे पनि पढ्नै पर्छ, आखिर त्यसमा के यातिनु पर्दैन यहाँहरु। र हाम्रो फोर्थ च्याप्टरको नाम छ टेस्टिङ अफ हाइपोथेसिस। यसको लेक्चर आवर भनेर 18 आवर भनिएको छ। अब हाम्रो यहाँ आधी घण्टा जस्तो मात्रै क्लास रनिङ हुने हुनाले र हप्तामा 3 दिन हुने हुनाले अब कति दिन लाग्छ हेर्दै जाउँ, र केही पर्यो भने हामी एक्स्ट्रा क्लासहरु जोइन गर्दै जाउँला, त्यसमा केही आपत्ति भएन। अब एक्जामको पनि त्यति स्योर छैन, अब कहिले हुन्छ, आनन्दले पढ्दै जानुपर्छ भन्ने मेरो मान्यता हो। यहाँहरुलाई टेस्टिङ अफ हाइपोथेसिसमा मैले स्वागत गर्न चाहे। दिस इज च्याप्टर 4। नाउ वी आर गोइङ टु स्टडी अबाउट टेस्टिङ अफ हाइपोथेसिस। र आज हामी प्रवेश गर्दै छौं टेस्टिङ अफ हाइपोथेसिस भनेको के हो, यो च्याप्टरले के कस्ता कुराहरु गर्छ, यो कुरा हाम्रो मेन कन्सर्न हो आजको लागि। टेस्टिङ अफ हाइपोथेसिस अर्थात कहिलेकाहीँ हाइपोथेसिस टेस्टिङ पनि भन्छ यो च्याप्टरलाई। कुनै कुनै बुकहरुमा हाइपोथेसिस टेस्टिङ पनि भनिएको हुन्छ र टेस्टिङ अफ हाइपोथेसिस भनेर हाम्रो बुकमा चाहिँ नाम छ। त वर्ड यताउतामा केही प्रब्लम भएन। हामी स्ट्याटिस्टिक्सको सेन्सबाट टेस्टिङ अफ हाइपोथेसिस स्टडी गर्न गइरहेका छौं र यो असाध्यै महत्त्वपूर्ण च्याप्टर र लामो च्याप्टर र त्यसमाथि पनि महत्त्वपूर्ण लङ क्वेशनहरु आउने च्याप्टर। र यो च्याप्टरमा यहाँहरुलाई मेरो तर्फबाट एकदम न्यानो न्यानो चिसो चिसो मौसम न्यानो न्यानो स्वागतम टेस्टिङ अफ हाइपोथेसिस। र टेस्टिङ अफ हाइपोथेसिस अन्तर्गत रहेर हामीले पढ्नुपर्ने केही मोटामोटी जनरल च्याप्टरका टपिकहरु सब पार्टहरुलाई यहाँ मैले अलिकता प्रस्तुत गर्ने प्रयास गरेको छु। एउटा स्लाइड बढी थप्ने प्रयास गरेको हो। आखिर यिनै टपिकहरुको बारेमा अध्ययन गर्दै जान्छौं हामी। र सर्वप्रथम त हाम्रो टेस्टिङ अफ हाइपोथेसिसका च्याप्टर भित्र रहने केही टपिकहरु केही टेस्टहरु छन्, त्यसको कुन सिलसिलामा हामी पढ्दै जान्छौं भन्ने सन्दर्भमा यहाँहरुलाई एउटा ग्लोबल थिंकिङबाट थोरै कन्सेप्ट इलाबोरेट गर्ने प्रयास गरेको छु। फर्स्टमा छ कन्सेप्ट एन्ड मिनिङ अफ टेस्टिङ अफ हाइपोथेसिस। टेस्टिङ अफ हाइपोथेसिसको कन्सेप्ट के हो, यसको मिनिङ के हो, जबकि हाइपोथेसिस टेस्टिङसँग सम्बन्धित त्यसको धारणा के हो अनि मिनिङ के हो। र टेस्टिङ अफ हाइपोथेसिस भन्ने शब्द हामीले सुन्ने बित्तिकै त्यो शब्दले हाम्रो ब्रेनमा कस्तो खालको केमिकल रिलिज गर्ने वा कस्तो खालको धारणा स्थापित गर्ने, हामीले के सम्झिने भन्नेसँग सम्बन्धित रहेर हामीले त्यसको कन्सेप्टलाई अलिकता केही धारणाहरु प्रस्तुत गर्ने उदाहरणहरुबाट हामीले यसलाई क्लियरिफाई गर्ने प्रयास गर्छौं सुरुमा। अर्को छ टाइप्स अफ एरर इन हाइपोथेसिस टेस्टिङ।
टाइप्स अफ इरर इन हाइपोथेसिस टेस्टिङ भनेको छ। हाइपोथेसिस टेस्टिङ गर्दा वा इररको बारेमा त हामीले इस्टिमेसनतिर नि पढ्यौँ, स्याम्पलिङ थ्योरीमा नि पढ्यौँ अगाडि 3rd च्याप्टरमा। इरर भनेको के हो भन्ने सन्दर्भमा यसको बारेमा धेरै व्याख्या यसमा चाहिँ नगरौँ। तैपनि हाइपोथेसिसमा हुन सक्ने इररहरूको टाइप के हुन सक्छन्, उताकै बेसमा यहाँ हुने नयाँ एक्सप्लेनेसन अफ इरर चाहिँ के त, त्यसको बारेमा थोरै हामी चर्चा गर्नेछौँ टाइप्स अफ इरर्स इन हाइपोथेसिस टेस्टिङमा। अर्को छ क्रिटिकल रिजन। यहाँ 3वटा वर्डहरू छन्। यो क्रिटिकल रिजन, वान टेल्ड एन्ड टु टेल्ड टेस्ट, यसलाई टपिकमा ल्याएको छ। एलिमेन्ट्स अफ हाइपोथेसिस भन्छौँ हामी यसलाई, उतापट्टि हामी क्लियरफाई गर्छौँ नै। र यी वर्डहरूको बारेमा एकदम सुपरिचित हुन आवश्यक छ हामीलाई, त्यो पनि पढ्दैछौँ भन्ने कुरामा। यहाँहरूलाई फेरि क्रिटिकल रिजन भनेको अहिले बुझ्न खोजे होइन, यस्ता यस्ता वर्डहरू छन् है भन्न अलिकता त्यो दिमागलाई अलिकति तताउन मात्रै खोजेको हो मैले। अर्को छ प्यारामेट्रिक एन्ड नन प्यारामेट्रिक टेस्ट। यो प्यारामेट्रिक टेस्ट भने के हो, नन प्यारामेट्रिक टेस्ट भने के हो, त्यही वर्डको सेरोफेरोमा पनि 1-2 दिन अर्थात् एक दिन पनि केही समय हुन सक्ला, त्यसलाई हामी रुमर लिनेछौँ त्यसमा पनि। र हामी थाहा पाउनेछौँ कि वाट डु यु मिन बाई प्यारामेट्रिक टेस्ट एन्ड वाट डु यु मिन बाई नन प्यारामेट्रिक टेस्ट, वाट इज डिफरेन्स बिट्विन प्यारामेट्रिक एन्ड नन प्यारामेट्रिक टेस्ट, यसको बारेमा पनि थोरै गर्छौँ। किनकि यो प्यारामेट्रिक र नन प्यारामेट्रिकको टाइपहरूको बारेमा पछि हाम्रो हाइपोथेसिस टेस्टिङ हुन्छ। अर्को छ लार्ज स्याम्पल टेस्ट अफ मिन्स एन्ड प्रोपोर्सन। लार्ज स्याम्पल टेस्ट अफ मिन्स एन्ड प्रोपोर्सन, हामीले मिन र प्रोपोर्सन प्रयोग गरेर जसरी हामीले अगाडि इन्टरभल इस्टिमेसन निकाल्यौँ, त्यही इन्टरभल इस्टिमेसनकै कन्सेप्ट ठ्याक्कै यता पनि लागु हुन्छ। र त्यही कन्सेप्टमा मिन र प्रोपोर्सनको हाइपोथेसिस टेस्टिङ कसरी गर्ने, हामी त्यो सन्दर्भमा कुरा गर्नेछौँ। केसहरू सबै अगाडि के हुन सक्छन्, इररहरू अगाडि के हुन्छ, धेरै फर्मुला अगाडि के हुन्छ, सिम्बल अगाडि के प्रयोग हुन्छ इस्टिमेसनकै, तसर्थ पनि यो च्याप्टर सजिलो छ। अनि लार्ज स्याम्पलको ठाउँमा स्मल स्याम्पल टेस्ट अफ मिन्स एन्ड प्रोपोर्सन, उता चाहिँ स्मल स्याम्पल टेस्ट भनेको थिएन इस्टिमेसनमा चाहिँ। अब हाम्रो चाहिँ स्मल स्याम्पल टेस्ट भन्दा सानो स्याम्पल छ भने हाइपोथेसिसमा के फरक पर्छ, यो सन्दर्भका कुराहरू पनि हामी गर्नेछौँ। पेयर्ड स्याम्पल टी टेस्ट, त्यो भित्र आउँछ पेयर्ड स्याम्पल टी टेस्ट। टी टेस्ट भन्ने आउँदो रहेछ। अहिलेसम्म हाम्रो जेड टेस्ट आएको थियो, किन भन्नुहोस् त, अहिलेसम्म हाम्रो के आएको थियो, जेड टेस्ट आएको थियो, जेड टेस्ट थियो। अब जेड टेस्ट त आयो, अनि यहाँ टी टेस्ट आउँछ, अर्को एफ टेस्ट आउँछ, अर्को काई स्क्वायर टेस्ट आउँछ है। यसमा धेरैवटा टेस्टहरू आउँछन्। यस्ता धेरैवटा टेस्टहरू आउने हुनाले त्यस्तो कुरा आयो। ल हेरौँ, हेर्दै जाउँ। अर्को छ टेस्ट अफ सिग्निफिकेन्स अफ कोरिलेसन कोफिसिएन्ट। टेस्ट अफ सिग्निफिकेन्स अफ कोरिलेसन कोफिसिएन्ट। कोरिलेसन कोफिसिएन्टको खास मिनिङ के हो भने त अर्को च्याप्टरमा पढिन्छ। तैपनि कोरिलेसन कोफिसिएन्ट आरलाई हामीले टेस्ट अफ सिग्निफिकेन्समा कसरी लाने, कसरी त्यसको हाइपोथेसिस टेस्ट गर्ने भन्ने कुरा गर्छौँ। अर्को भेरिएन्स रेसियो टेस्ट छ, अर्को एनालाइसिस अफ भेरिएन्स छ। हेर्नुहोस् त, एनोभा भनिएको छ, भेरिएन्स रेसियो टेस्टबाट सुरु हुन्छ एनालाइसिस अफ भेरिएन्स पनि। एनालाइसिस अफ भेरिएन्सको कुरा आयो र लगभग हाम्रो एउटा लङ क्वेसन चाहिँ यो रेसियो भेरिएन्स टेस्ट अर्थात् एनालाइसिस अफ भेरिएन्सबाट एनोभाबाट हाम्रो लगभग एउटा क्वेसन आइदिन्छ, त्यहाँबाट लङ क्वेसन आउँछ, निकै महत्त्वपूर्ण क्वेसन। न्युमेरिकल क्याल्कुलेसन हो, त्यति आत्तिनु पर्दैन, हामी अगाडि एउटा प्रोसेस सिस्टममा गइ नै हाल्छौँ। काई स्क्वायर टेस्ट भनेको छ, काई स्क्वायर टेस्ट, यो एक्स स्क्वायर होइन काई स्क्वायर हो, यो ग्रिक लेटर हो, यसलाई हामी काई स्क्वायर भनेर प्रोनाउन्स गर्छौँ। यसको टेस्ट के हो अनि यसको एप्लिकेसनहरू के हुन सक्छन्, अनि काई स्क्वायर टेस्ट फर पपुलेसन भेरिएन्स, पपुलेसन भेरिएन्सको लागि काई स्क्वायर टेस्ट कसरी प्रयोग गरिन्छ। र यहाँ चाहिँ एकदमै सर्टकटमा मोटामोटी रूपमा यसो यस्ता यस्ता कुराहरू पढिन्छ भनेर थोरै यहाँहरूलाई अलिकता क्लियरिफाई गर्ने प्रयास मात्रै गरेको हो। यस्ता यस्ता टपिकको बारेमा हाम्रो रहेछ भित्र विषय सूची भनौँ न, यी टपिक्सहरूको बारेमा पढ्छौँ। अब यी टपिक्सभित्र पनि धेरैवटा केसहरू त आउँछन्, ती केसहरूलाई हामी सिलसिलाबद्ध ढङ्गबाट अगाडि बढ्दै जान्छौँ, पढ्दै जान्छौँ। अब यहाँहरू निश्चित हुनु होला र यो चाहिँ अब कण्ठ गर्ने कुरा होइन, हामीले यस्ता यस्ता टपिकहरू पढ्छौँ भन्ने कुरा हो। यहाँहरूले मजा भइरहेछ कि छैन होला, यहाँहरूलाई जे गर्दा नि मजा हुनुपर्छ, आनन्द हुनुपर्छ। अब
हाइपोथेसिस टेस्टिङ भनिएको छ अर्को स्लाइडमा। कन्सेप्चुअल मोटिभेसन, हाइपोथेसिस टेस्टिङ कन्सेप्चुअल मोटिभेसन। अब यसमा चाहिँ मैले जहिले पनि सुरुको टपिकमा यो च्याप्टरको शीर्षकलाई समातेर त्यो शीर्षकलाई आत्मबोध हुने गरी कसरी सम्झिने, त्यसको धारणा कसरी दिने भनेर केही एक्जाम्पलहरू प्रस्तुत गर्ने गर्छु। यो यहाँहरूलाई थाहा छ। त्यसबाट चाहिँ शब्द सुन्दैमा कहिलेकाहीँ हामी कुनै पनि शब्द, जस्तै विभिन्न सब्जेक्टहरूमध्ये यो म्याथ सम्झिँदाखेरि हामी अलिकति आत्मविश्वास लुज गर्छौँ नि, हाम्रो आत्मविश्वास गुम्छ। त्यस्तै यहाँ पनि अब केही शब्दहरू जुन शीर्षकको पाठको नाम सम्झिँदाखेरि नि मजा आओस् भन्ने सन्दर्भमा केही कुराहरूको धारणा दिने प्रयास गर्छु मैले, र यसलाई कन्सेप्चुअल मोटिभेसन भन्छु। यो चाहिँ वार्म अपको कन्डिसन हो, एक्जाममा आउँछ ओर्छ भन्ने कुरा होइन। हामी सुरुदेखि नै ओरिजिनल फर्ममै कुनै पनि च्याप्टर र त्यो च्याप्टरको नामसँग कसरी कन्फिडेन्ट भएर अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी यस्ता टपिकहरू इलाबोरेट गर्ने गर्छौँ। तसर्थ फर्स्टमा सम कन्टेक्स्ट फर कन्सेप्चुअल मोटिभेसन अन्तर्गत रहेर इलिस्ट्रेटिङ कन्टेम्पोरेरी कन्टेक्स्ट अन टु जेनेरेट द बेसिक कन्सेप्ट एबाउट टेस्टिङ अफ हाइपोथेसिस। यहाँ चाहिँ मैले एउटा ओरल प्रेजेन्टेसन गर्न चाहिरहेको छु। यहाँहरूलाई मैले केही दृष्टान्तहरू, केही सन्दर्भहरू प्रस्तुत गर्छु। यहाँहरूले सुन्नुहुनेछ, अलिक धैर्यपूर्वक सुनिदिनुहुनेछ भन्ने आशा छ। र त्यसबाट हाइपोथेसिस भनेको के हो र त्यसलाई सबै कुरा क्लियरिफाई नहोला, पछि जस्टिफाई गरौँला। अलिकता हाइपोथेसिस भन्ने वर्डसँग चाहिँ अलिकति परिचित भइन्छ कि भन्ने सन्दर्भमा यहाँहरूलाई मैले सम कन्टेक्स्ट अन टेस्टिङ अफ हाइपोथेसिस। आदरणीय सम्पूर्णमा सादर प्रणाम। यो अनलाइन कक्षा हो, यो शैक्षिक समाचार हो। वर्तमान समय विकराल छ। विश्व मानव समुदाय कोरोना भाइरसको कारणबाट हुने कोभिड-19 रोगबाट ग्रसित छ। औषधि र उपचार नभएको यस रोगको कारणबाट मानिसहरू त्रसित छन्, हामी त्रसित छौँ। त्रसदीकै कारण प्रविधिको प्रयोग गरी घरमै पढिरहेका छौँ। विश्व प्रवादको यो विपरीत गति हामीलाई कण्ठस्थ छ। हामी कठिनाई भोग्दै भयभीत अवस्थामा परिस्थिति कण्ठ गरिरहेका छौँ। यो अनलाइन कक्षा हो। विश्वका हरेक देश, हरेक मानव समुदाय, हरेक व्यक्ति एउटा झिनो आशा पालेर बसेका छन्। कोभिड-19 निको हुने भ्याक्सिन बन्ला कि, पत्ता लाग्ला कि भन्ने आशाको त्यान्द्रो मनबाट भविष्यको गर्भमा अंकुरण गराइरहेका छन्। प्रविधिको दुनियाँ के गर्नु? विभिन्न सञ्चार माध्यममा विभिन्न देशहरूमा भ्याक्सिन पत्ता लाग्यो रे, भ्याक्सिन पत्ता लाग्यो रे भन्ने सत्यता विहीन समाचार आउँछन्। हामी हो कि क्या हो भन्दै समाचार सुन्छौँ, पढ्छौँ। अनलाइन समाचार पढ्नुभन्दा अगाडि मनमा एउटा कल्पना जागिहाल्छ, एउटा वाक्य मनले कण्ठ गरिहाल्छ, आखिर मन त हो, भ्याक्सिन पत्ता लागेकै हो। मनले मानिहाल्यो, भ्याक्सिन पत्ता लागेकै हो, भ्याक्सिन पत्ता लागेकै हो। समाचारको शीर्षक मनले सत्य मानिहाल्यो। सत्यता प्रमाणित भएको त छैन, तैपनि समाचार पढ्नु अघि मनले कल्पना गरेको वाक्य फेरि सुन्नुस् त। कोभिड-19 को भ्याक्सिन पत्ता लागेकै हो, यो कुरा सत्य हो। कोभिड-19 को भ्याक्सिन पत्ता लागेकै हो, यो कुरा सत्य हो। मनले अटल रूपमा सुरुमै यो कुरा मान्यो। कोभिड-19 को भ्याक्सिन पत्ता लागेकै हो, यो कुरा सत्य हो। मनको यो मान्यता वा परिकल्पनामा दुईवटा विकल्पहरू छन्, कि त यो समाचार सत्य हो कि त झुटो। दुई मध्ये एक अवश्य हो। समाचार पढ्दै गयो मन निराशिँदै जान्छ। समाचारको निष्कर्ष हुन्छ फलानो देश, संस्था, विश्वविद्यालय वा वैज्ञानिकले फलानो औषधिले निको हुने दावी गरेका छन् रे। अब यति वर्षभित्र भ्याक्सिन पत्ता लाग्ने दावी गरेका छन् रे। हेर्नुस् त, सत्य हो भनेर मानेको कुरा झुटो भयो। झुटो समाचार हो भन्ने कुरा मान्दिन भनेको तथ्य स्वीकार्नै पर्ने भयो। मैले मानेको सत्य हो भन्ने विकल्प गलत प्रमाणित भयो र झुटो तथ्य प्रमाणित हुँदा सत्य साबित भयो।
समाचार पढ्नु अघिको मेरो मनले सत्य मानेको परिकल्पना, सम्भावित दुई विकल्पहरू सत्य र झुटो मध्ये कुनै एक सत्य छ भन्ने त निश्चित थियो, तर कुन सत्य हो निश्चित थिएन। समाचार पढेर परीक्षण गरे, सत्य हो भनेर मानेको गलत प्रमाणित हुँदा अर्को विकल्प झुटो हो भन्ने प्रमाणित हुन गयो। झुटो तथ्य स्वीकार गर्नु नै मेरो एकमात्र विकल्प रहन गयो। फेरि सुन्नुस् त, मनको परिकल्पना के थियो? समाचार सत्य हो। मनको विपरीत परिकल्पना के थियो? समाचार सत्य होइन वा समाचार झुटो हो। आखिर पढेपछि के पाएँ? समाचार सत्य होइन रहेछ। आखिर सत्य कुरा के रहेछ? समाचार झुटो रहेछ। दुई विकल्पहरू मध्ये एक विकल्प 100% सत्य छ। कुन सही हो परीक्षण पछि वा यहाँ चाहिँ समाचार पढेपछि प्रमाणित भयो। यो तथ्याङ्क शास्त्रीय अनलाइन कक्षा हो। सिलसिला अघि बढ्दै जान्छ। अस्ति भर्खर नयाँ समाचार आयो नि। बेलायतको अक्सफोर्ड विश्वविद्यालयको सरुवा रोग अनुसन्धान सम्बन्धी वैज्ञानिक समूहले कोरोनाको भ्याक्सिन पत्ता लगाउन उल्लेख्य प्रगति भएको जनाएको थियो। उनीहरूसँग भ्याक्सिन निर्माण सम्बन्धी 10औं विकल्पहरूमा परीक्षण भइरहेको छ रे। समाचार अनुसार कोरोना भाइरसका विविध प्रकृतिहरूको अध्ययन गर्दै मानिसमा इम्युनिटी वा एन्टिबडी वृद्धि गर्ने सम्बन्धी परीक्षणको विकल्प सबैभन्दा बढी प्रभावकारी देखिएको समाचार प्रकाशित भएको थियो। परीक्षणको यो अभियान ब्राजिलमा सञ्चालन भइरहेको रहेछ। उक्त वैज्ञानिक समूहकी प्रमुख अनुसन्धानकर्ता सिउ एम कोस्टा क्लेमेनका अनुसार सफलता उन्मुख यो अभियानमा एउटा पूर्व मान्यता स्थापित गरेको पाइयो। कुरा बुझ्नु भएन होइन? उनले भने अनुसार हाल जुन केमिकलहरू वा आवश्यक कम्पोनेन्टहरूको कम्पोजिसनबाट परीक्षण गरिएको भ्याक्सिन बनाइएको छ, त्यही मापदण्ड अनुरूपको भ्याक्सिनले कोरोनाको सफल उपचार हुन्छ। उक्त मान्यतालाई कथनमा उल्लेख गरौँ न। परीक्षण अघिको अनुसन्धानकर्ताको परिकल्पना वा मान्यता यस्तो थियो: अहिले परीक्षण भइरहेको मापदण्ड अनुसारको औषधिले कोरोनाको उपचार हुन्छ। क्लेमेनका अनुसार रिसर्च गर्नुभन्दा अगाडि राखेको मान्यता के थियो? एकचोटि फेरि हेर्नुस्, फेरि सुन्नुस्। अहिले परीक्षण भइरहेको मापदण्ड अनुसारको औषधिले कोरोनाको उपचार हुन्छ। यो कथनलाई प्रमाणित गर्न वा यही विधिको औषधिबाट कोरोनाको औषधि बन्छ भन्ने अनुसन्धान पूर्वको मान्यतालाई प्रमाणित गर्न उहाँहरू निकै परिश्रमका साथ परीक्षण र प्रमाणित गर्ने कार्यमा निरन्तर लागेको जानकारी क्लेमेनले दिनुभयो। तर यो परीक्षण सफल हुन्छ नि भन्ने त छैन। आखिर परीक्षण त हो। यो कथनको पूरक कथनको रूपमा वा यस विधिको औषधिबाट कोरोना ठीक हुन सकेन भने यसको वैकल्पिक कथन निम्नानुसार बनाएको पनि पाइयो। उहाँले भन्नुभयो, परीक्षण पछिको अनुसन्धानकर्ताको परिकल्पना वा मान्यता यस्तो थियो: अहिले परीक्षण भइरहेको मापदण्ड अनुसारको औषधिले कोरोनाको उपचार हुँदैन, वा अहिले परीक्षण भइरहेको मापदण्ड अनुसारको औषधि बाहेक अन्य औषधिबाट कोरोनाको उपचार हुन्छ। फेरि मनन गर्नुस् है। अहिले परीक्षण भइरहेको मापदण्ड अनुसारको औषधिले कोरोनाको उपचार हुँदैन, वा अहिले परीक्षण भइरहेको मापदण्ड अनुसारको औषधि बाहेक अन्य औषधिबाट कोरोनाको उपचार हुन्छ। यो सन्दर्भको गन्थनलाई मन्थन गरौँ ल। मनमा लाग्ला, स्ट्याटिस्टिक पढाउने मान्छे यो के कुरा गर्दैछ? हामी म्याथ पढिरहेछौँ कि कथा सुनिरहेछौँ? फेरि पनि लाग्ला है, स्ट्याटिस्टिक पढाउने मान्छे यो के कुरा गर्दैछ? मान्छे त ठीक छ,
कसम हामी सही दिशामा छौं। धरोधर्म आशय सुन्नुस् है त। माथिको पहिलो दृष्टान्तमा समाचार शीर्षक हेरेर सत्य मानेको कुरा पढेपछि अस्वीकार्य भयो। समाचार शीर्षक हेरेर सत्य मानेको कुरा पढेपछि अस्वीकार भयो। स्वीकार्न तयार गरेको परिकल्पना वा मान्यता अस्वीकार भएर सत्यको वैकल्पिक पक्ष झुटो हो भन्ने तथ्य स्वीकार्य भयो। माथिको दोस्रो दृष्टान्तमा के भनिएको होला? सो दृष्टान्त अनुसार एउटा मापदण्डबाट बनाइएको औषधिले कोरोना ठीक हुन्छ भन्ने मान्यता राखियो। परीक्षण हुँदैछ, ठीक भयो भने परिकल्पना ठीक भयो र भएन भने अन्य वैकल्पिक औषधिको परीक्षण हुन्छ। जुन मापदण्ड अनुसारको औषधिले कोरोना ठीक हुन्छ भनेर परीक्षण गरिएको छ, यही प्रमाणित हुन्छ भन्नेमा आशावादी छौं। यदि भयो भने त्यही हामीले मानेको कुरा सत्य प्रमाणित भयो, त्यही कुरा स्वीकार्छौं। र यदि सोबाट ठीक हुन सकेन भने हामीले मानेको कुरा गलत साबित हुन्छ र त्यसको अन्य विधिहरूको खोजीनीति गर्दै अनुसन्धान गर्छौं फेरि, र ठीक हुँदैन भन्ने कुरालाई स्वीकार गर्न बाध्य हुन्छौं त्यो बेलामा। यसरी दुईवटा दृष्टान्तको बारेमा थोरै धारणा प्रस्तुत गरियो। यो अनलाइन कक्षा हो। कुनै पनि अनुसन्धानकर्ताले आफ्नो अनुसन्धान गर्नु पूर्व विविध पक्षको सूक्ष्म विश्लेषण गर्दछ। अनुसन्धान पूर्व उक्त अनुसन्धानको नतिजा सम्बन्धमा उसले मेरो अनुसन्धानको परिणाम यस्तो हुन्छ, उस्तो हुन्छ वा पहिलेको अवस्थामा जे थियो त्यो परिवर्तन हुँदैन भनेर काल्पनिक मान्यता स्थापित गर्दछ। अनि उसले त्यो मान्यतालाई विभिन्न तथ्याङ्कशास्त्रीय, गुणात्मक तथा गणनात्मक विधिबाट परीक्षण गर्दछ। परीक्षण पश्चात अहिलेकै वास्तविक तथ्य आउँछ। सत्य कुरा के हो त परीक्षणपछि प्रमाणित हुन्छ। उक्त तथ्य आफूले यस्तै होला भनेर मानेको कथनसँग मेल खाएमा त्यसैलाई स्वीकार गर्दछ भने अमिल्दो आएमा त्यो मान्यतालाई अस्वीकार गरेर अन्य वैकल्पिक मान्यतालाई स्वीकार गर्दछ। अनुसन्धानको यही तथ्याङ्क शास्त्रीय विधिलाई परिकल्पना परीक्षण वा टेस्टिङ अफ हाइपोथेसिस भनिन्छ। निष्कर्षमा प्रमुख दुई कथन संक्षेपीकरण गरौँ न। अनुसन्धानको पूर्व मान्यता, चलिरहेको प्रक्रियामा कुनै परिवर्तन भएको छैन। चलिरहेको प्रक्रियामा कुनै परिवर्तन भएको छैन। पूर्व मान्यता सत्य भएन भने स्वीकार्ने कथन, चलिरहेको प्रक्रियामा परिवर्तन भएको छ। चलिरहेको प्रक्रियामा परिवर्तन भएको छ। खै केही बुझ्नु भयो त? के भने जस्तो लाग्दो हो? ठिकै छ। तैपनि यी दृष्टान्तहरूले भनेको कुरा त पक्कै सुन्नुभयो। पक्कै पनि नसुनेको भन्दा सुन्दा केही न केही फरक पनि त यो आत्माले आत्मसात गरिसकेको छ। यी सन्दर्भबाट परिकल्पना परीक्षण सम्बन्धी केही सामान्य धारणा पक्कै स्पष्ट हुनेछ भन्ने अपेक्षा छ। धन्यवाद। केही सुन्नुभयो त? सुन्नु सर, एकदमै रमाइलो पारामा। खोइ बोर लाग्यो कि भन्ने लाग्छ। होइन, एकदम रमाइलो भयो सर सरको मेहनत। यो टेस्ट अफ हाइपोथेसिसले चाहिँ हामीले गरेको परिकल्पना भन्दा फरक पनि हुन सक्छ, अथवा हामीले गरेको परिकल्पना सत्य हुन पनि सक्छ, नहुन पनि सक्छ हैन? हजुर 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 भन्दै जानुस् है। हजुरले जान्नुभएको महसुस गर्छु। सबैलाई सोध्छु म, प्राय केही साथीहरूलाई। अलि साउन्ड भएर आइरहेको छ मेरो। सरले भनेअनुसार त्यो परिकल्पना हुन्छ भन्ने अथवा पोजिटिभ हाम्रो एउटा कुनै परिकल्पना थियो, तर त्यो परिकल्पना सत्य भएर त्यही सत्य पनि हुन सक्ने हो,
नभए अर्को सत्य आएपछि त्यो परिकल्पना असत्य पनि हुने हो रिजेक्ट हुने र अर्को परिकल्पना जो गरेको छ त्यो चाहिँ सत्य हुने भयो। त्यसैको लागि नै हामीले टेस्ट अफ हाइपोथेसिस गर्नु परेको। एकदमै हजुरलाई धेरै धेरै हामीले गरेको परिकल्पना र हुने एक्चुअल घटनाको बीचको डिफरेन्स पत्ता लगाउनको लागि हामीले टेस्ट अफ हाइपोथेसिस गर्नु परेको भन्ने कुरो बुझेँ सर मैले। अरू साथीहरूले के बुझ्नु भयो भन्नुहुनेछ? अब हजुरले चाहिँ ठ्याक्कै यसको त्यो क्रिम हुन्छ नि त्यो अहिलेको सन्दर्भको ठ्याक्कै क्रिम निकालिदिनु भयो यहाँले। अब यसको अर्थ अरू साथीहरूले कसरी बुझिरहनु भएको छ, कोही साथीहरूलाई आफ्नो धारणा प्रस्तुत गर्ने इच्छा छ भने प्लिज सक्नुहुन्छ है। अहिलेको सन्दर्भबाट हाइपोथेसिस टेस्टिङलाई कसरी बुझ्नुभयो, के रहेछ जस्तो लाग्छ? यो ठ्याक्कै एक्चुअल पोइन्टमा नजाला, टु दी पोइन्ट नजाला, इन जनरल एप्रोक्सिमेट फर्ममा त यहाँहरूले केही धारणा बुझ्नु भएको छ भने यहाँहरूले आफ्नो धारणा प्रस्तुत गर्न सक्नुहुन्छ प्लिज। टेस्टिङ अफ हाइपोथेसिसमा चाहिँ पोजिटिभ अर नेगेटिभ भए पनि त्यसको रिजल्ट इन्टरप्रेट गर्नुपर्छ भन्ने हो सर। एकदम हजुर, अर्को ल्याङ्ग्वेजमा भन्नुभयो साह्रै मजासँग यहाँले। अरू साथीहरू हुनुहुन्छ? पोजिटिभ अर नेगेटिभ हुन्छ तर रिजल्ट जे आउँछ त्यसैलाई चाहिँ स्वीकार्नुपर्छ भन्छ सर। हजुर हजुर एकदम सही कुरा गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अरू साथीहरू हुनुहुन्छ? कोही साथीहरू हुनुहुन्छ भने ठिकै छ, हुनुहुन्न भने पनि अब ठिकै छ, हामी अगाडि बढ्छौँ। अब अहिले चाहिँ अलिकति कस्तो हो भने अब वर्डमा त्यतिकै भन्नुभन्दा एउटा कुनै पनि स्टोरी टाइपमा न्युज टाइपमा जाँदा ठिक हुन्छ भन्ने जस्तो लाग्छ। र यो हाइपोथेसिस टेस्टिङको खासै कन्सेप्ट भने चाहिँ के हो भने अब अहिलेको एकदम कोरोना भाइरसको महामारीबाट हामी एकदम ग्रसित, संसार ग्रसित भएको सन्दर्भमा यो हाइपोथेसिस टेस्टिङको एकदमै धेरै साइन्टिफिक लेभलमा हाम्रो लेभलमा पो हामीलाई थाहा छैन त यो टेस्टिङ अफ हाइपोथेसिस भने के हो, हामीले त्यति गरे पनि छैनौँ, परीक्षण पनि गरेका छैनौँ। अनि टेस्टिङ भन्ने बित्तिकै अब त टेस्ट हो। अहिले संसारमा कुनै वर्ड यति धेरै चलेको छ भने त्यो वर्ड भनेको टेस्ट हो। आरडिटी टेस्ट रे, पिसिआर टेस्ट रे होइन, विभिन्न केमिकलहरूको टेस्टबाट अब भ्याक्सिनको लागि टेस्ट भइरहेछ भनेपछि अहिले संसारमा सबभन्दा बढी चलेको वर्डहरू मध्येको एउटा टेस्ट पनि हो। र टेस्टिङ अफ हाइपोथेसिस भनेकै अब हाम्रो टपिक पनि ठ्याक्कै मिल्दो छ फेरि। अनि सिचुएसन मिल्ने भएर पनि अलिकति प्रायोरिटी यहाँ पढ्नको लागि पहिल्यै पढिहालेको कारण पनि यही हो, टेस्टिङ भन्ने बित्तिकै। अब यहाँ चाहिँ हाइपोथेसिस टेस्टिङ भनेर चाहिँ इन जनरल सबै फिल्डमा काम लाग्ने हो र अहिले सबभन्दा बढी यसको हाइपोथेसिस टेस्टिङको प्रयोग चाहिँ विश्वमा अहिले भइरहेको छ एज अ हेल्थ सेक्टरमा। र साइन्टिस्टहरूले त यति धेरै गरेका छन् यो संसारमा। भन्नु न विगत 6-7 महिना अगाडिदेखिबाट कोरोना भाइरसबाट ग्रसित भएको अहिले हाम्रो विश्व छ। यो विश्व जुन मानव समुदायलाई नै एउटा क्राइसिसमा लिएर जाने, सङ्कट ल्याउने, मानव समुदाय विरुद्धमा आएको एउटा कोरोना भाइरसको यो कारणले गर्दा जुन सिचुएसन क्रिएट भएको छ यो कुरा यहाँहरूलाई मैले भन्नै पर्दैन, यो सबै संसारले जगजाहेर छ सबैलाई। र अहिले सबैभन्दा टेन्सन चाहिँ कसलाई छ भन्दा अब हामी बिरामी हौँला, बिरामीहरूलाई पनि भन्दा पनि टेन्सन के, अब हामी भाइरसले सङ्क्रमण नभएकाहरूलाई पनि टेन्सन के होला र। तर सबभन्दा बढी टेन्सन चाहिँ यस्तो ठाउँमा बस्नेहरूलाई छ जुन साइन्टिस्टको लेभलमा छन्, जुन चाहिँ स्वास्थ्यको एउटा विज्ञको लेभलमा छन्। उहाँहरूको एउटा क्रेडिटको पनि एउटा प्रेस्टिजको पनि कुरा आइरहेछ कि यस्तो कन्टेक्स्टमा पनि विश्वमा कुनै पनि साइन्टिस्टबाट यो लेभलको भ्याक्सिन उत्पादन गर्ने क्यापासिटी रहन्छ है भनेर उनीहरूको आफ्नो क्रेडिट लस गर्ने अवस्थामा छन्। र उनीहरू संसारमा यति धेरै टेस्ट भएको छ, यति धेरै साइन्टिस्टहरू लागेका छन्, यति धेरै समूह लागेका छन्, यति धेरै विश्वहरूका देशहरू लागेका छन्। हिजो मात्रै रसियाको भ्लादिमिर पुटिनको समाचार यहाँले पनि सुन्नुभयो होला, कोरोना भाइरस रसियामा पत्ता लागेको पुटिनले नै दाबी गरेका छन् भनेर अनलाइन खबरहरू आइरहेछ। अनि हामी सबैजना त्यसबाट आशावादी पनि छौँ। अनि त्यो सन्दर्भमा हरेक औषधि भ्याक्सिन पत्ता लाग्नुभन्दा अगाडि हरेक साइन्टिस्ट ग्रुपहरूले चाहिँ यो कुन केमिकलबाट को कम्पोजिसनबाट चाहिँ यो भ्याक्सिनलाई इराडिकेट गर्न अर्थात् निर्माण गर्न सकिएला, अनि कोरोना भाइरसलाई प्यासिभ इनएक्टिभ बनाउन सकिएला, अनि इम्युनिटी पावर बढाउन सकिएला भन्ने सन्दर्भमा भइरहेछ कि धेरै टेस्टहरू भइरहेछ। र उनीहरूले सुरुमा परीक्षण गर्नुभन्दा अगाडि एउटा सानो केही न केही अपेक्षा गर्छन्, मान्यता राख्छन्। यो साइन्टिफिक लेभलमा साइन्टिफिक रिसर्च गर्ने हो भने हाइपोथेसिस टेस्टिङ बिनाको कुनै पनि रिसर्च हुँदैन अहिले पनि। तसर्थ हाइपोथेसिस टेस्टिङलाई मैले यहाँहरूलाई साइन्सको लेभलबाट यो हेल्थको सेक्टरबाट यतापट्टि जोड्न खोजेको कुरा के हो भने कुनै पनि परीक्षण गर्नुभन्दा अगाडि रिसर्चरले आफ्नो परीक्षणको रिजल्टको बारेमा मानौँ न रिसर्च गर्न गइरहेछौँ, कुनै पनि टपिकमा कुनै पनि सेक्टरमा हामी रिसर्च गर्न गइरहेका छौँ, त्यो रिसर्चमा
रिसर्च कन्डक्ट गर्नुभन्दा अगाडि रिसर्चको बारेमा त एनालाइसिस हुन्छ, के कुराहरू तयारी होला, त्यो आफ्नो ठाउँमा छ, त रिसर्चरले गर्ने काम भयो। अनि रिसर्चरले टेस्ट लिनुभन्दा अगाडि वा रिसर्च गर्नुभन्दा अगाडि त्यो रिसर्चको रिजल्टमा, अब रिसर्च भनेर के हुन्छ भने रिसर्च भनेको फेरि फेरि गर्ने हो। 2 वर्ष अगाडि त्यही सेक्टरमा रिसर्च गर्दा एउटा रिजल्ट आएको हुनसक्छ, 2 वर्ष पछाडि त्यही टपिकमा त्यही सेक्टरमा रिसर्च गर्दा अर्को फेनोमेना अर्को रिजल्ट आउने सम्भावना छ, किनकि द वर्ल्ड इज चेन्जिङ, सिचुएसन इज चेन्जिङ, कम्पोनेन्ट्स आर चेन्जिङ, एभ्री इन्फ्रास्ट्रक्चर अफ द वर्ल्ड आर चेन्जिङ, फिजिकल फेनोमेना आर चेन्जिङ, केमिकल फेनोमेना आर चेन्जिङ, सबै चेन्जिङ छ क्या। चेन्जिङ भइसकेपछि त अब अगाडिको रिसर्चको रिजल्ट र पछाडिको रिसर्चको रिजल्टमा केही न केही फरक आउँछ भन्ने अपेक्षा हुन्छ एउटा सन्दर्भमा। यहाँहरूलाई मैले यो 3 मिनटभित्रमा थोरै 2टा लाइनको अवस्थामा भने मैले, एउटा चाहिँ नयाँ रिसर्च छ भने नयाँ रिसर्चको लागि यस्तो यस्तो गर्दाखेरि हाम्रो काम सफल होला भनेर एउटा मान्यता निर्माण गर्छन् नयाँ रिसर्चको लागि, र त्यो रिसर्चलाई त्यही ढङ्गले अगाडि बढाउँछन्, र अन्तिममा आफूले गरेको रिसर्च आफूले चाहेकै जस्तो नआइदिन सक्छ। नआउने बित्तिकै आफूले सुरुमा चाहेको थिएँ रे भनेर गलत कुरा आयो भने त मान्ने कुरा भएन हो। त्यो यदि गलत प्रमाणित भयो भने गलत कुरा हामी एक्सेप्ट गर्दैनौँ, त्यसलाई रिजेक्ट गरेर त्योभन्दा अर्को अल्टरनेटिभतिर जान्छौँ, अल्टरनेटिभलाई चाहिँ हामी एक्सेप्ट गर्छौँ। एउटा कुरा यो। अनि अर्को कुरा के हुनसक्छ भने कुनै पनि टपिकमा अगाडि पनि रिसर्च भएको थियो कुनै पनि सेक्टरमा, पछाडि पनि अब हामी रिसर्च गर्दैछौँ। रिसर्च भनेको के हो? सर्चमा लाग्यो, पुनः रिसर्च गरे हो नि त, हामीले पुनः सर्च गरे हो। तसर्थ अगाडि आफूले रिसर्च गर्न चाहेको क्षेत्रमा अगाडिको रिसर्चको रिजल्ट के थियो त्यो हेर्छौँ हामी, त्यसैमा हामी फेरि पनि रिसर्च गर्न गइरहेका छौँ। र अब यो 2टा रिसर्चको कम्पेरिजनको सन्दर्भमा रिसर्चरले अब के मान्यता राख्छ भने अगाडिको रिसर्चको रिजल्ट र मैले अब गर्ने रिसर्चको रिजल्टमा खासै फरक छैन भनेर मान्यता राख्छन्। देयर इज नो डिफरेन्स, हेर्नुहोस् है, देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स भन्छौँ हामी। एउटा कुरा थियो। अब बराबर भने त्यसको अर्थ के हो? अगाडि र पछाडिको बराबर भ्यालु आउँछ भने त हो नि। यदि बराबर आउँछ भने छैन नि, आएन भने के गर्ने? बराबर हुँदैन, कि सानो हुन्छ कि ठुलो हुन्छ भन्ने कुरातिर हामी स्वीकार गर्न जान्छौँ। तसर्थ यस्तो प्रोसेसलाई हामी हाइपोथेसिस टेस्टिङ भन्छौँ। यहाँहरूले यति भन्दैमा सबै कुरा क्लियर हुँदैन यहाँहरूलाई। जब एक्जाम्पल गरेर स्ट्याटिस्टिकल टुलहरू फर्मुलाहरू एउटा सिस्टम बनाएर हामीले जब टेस्टिङ गर्छौँ त्यसपछि यहाँलाई अझै पनि क्लियर हुनेछ। र हाइपोथेसिस टेस्टिङ भनेकै कुनै पनि पूर्व मान्यताको परीक्षण गर्ने र त्यसको ट्रुथनेस र फल्सिटीको बारेमा जज गर्ने एउटा डिसिजन मेकिङ प्रोसेस। हाइपोथेसिस टेस्टिङ इज अ डिसिजन मेकिङ प्रोसेस हो। यदि गर्दै हामीले हाइपोथेसिसको बारेमा थोरै धारणा प्रस्तुत गर्ने काम गरियो। अब यो फर्स्ट बुलेटमै आज हामी अड्क्यौँ, तैपनि ठिकै छ, यहाँहरूलाई पनि अब त्यति बोर लागेको छैन जस्तो लाग्छ। अब यसका थोरै एक दुईवटा एक्जाम्पलहरू यसो सन्दर्भ जोडेर अहिले हामीले जे बुझ्यौँ त्यसैको बेसमा हामी पछाडिका कुराहरू जोड्दै जानेछौँ, यसका डेफिनेसनहरूतिर जानेछौँ, यसको मिनिङ के हो तिर जानेछौँ। थोरै थोरै अलि सर्टकट लामो च्याप्टर छ, धेरै स्लाइडहरू बनाउने प्रयासमा चाहिँ म अलि छैन। सुरुमा अलिकति इलिस्ट्रेसन गर्नको लागि मात्रै प्रस्तुत गर्न चाहन्छु र यहाँहरूलाई मैले कङ्क्रिटाइज बनाएर लानेछु। जहाँसम्म लाग्छ अब आजलाई यति नै होस्, टाइमले यही भन्छ। यहाँहरूको दिन तथ्याङ्क शास्त्रीय दृष्टिकोणबाट यहाँहरूको पिरियड ठिकै भयो जस्तो लाग्छ मलाई। अब हेरौँ, एकदम सुरक्षित भएर बस्नु होला। काठमाडौँमा कोरोना धेरै फैलिएको छ। भोलि उत्साहपूर्वक हामी फेरि नै पढ्नेछौँ। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू सर। थ्याङ्क यू सर।